Ut mang wis ora ono lawas e. Oh iya. Mongor wae men ta. Bono ta pain jae. Bisal. Ram mang wae. Ram ta tikane. Ram ram rekh jao jao. Bas bas. Gorjung. Aapse bhasha chaina bhasha. Aba hari ta goyo aba. Dui aba ma hari hernu sakdina tumla ta. मलाई पो चुङचुङ भन्छौ त भने पनि चुकेका चुकेका खेलाडीले पुनः अर्को गोल भक्कै दुई सुन्नाको अग्रसर कायम गर्न सफल भएको छ भने चुके एफसीका चुके एफसीका खेलाडी नम्बर 12 पूर्णले गोल दोस्रो गोल लाउन सफल भएका छन्। अहिले भएको खेलमा चुके एफसी दुई गोलले अगाडि टिमै रहेको छ। फेरि पनि तपाईँहरूलाई जानकारीका लागि हाम्रो हाफ टाइम पर्फर्मेन्स रहेको छ। विकास शिवा र सुभाषित तामाङद्वारा कोअर्डिनेसनमा बनाइएको गीत 1990s भुटानी कथा बेस्ड अन रियल स्टोरी यो एउटा ऱ्याप सङ रहेको छ। अहिले पनि चुकेका खेलाडीको लामो पार तर बल अब चाहिँ टिमै स्क्वाडको फ्यान हो अघिसम्म त नि टिमै स्क्वाडको भनेर तैँले दुई गोल खाएछ त चुकेमा सर्नुभएछ हो आफ्नो टिम भन्ने त आफ्नै हो नि त आफ्नो टिमलाई लाग्यो फेरि दाजु पनि बोल्नु नहुनु दाजु खुट्टा तन्काउँदै हुनु दाजु कहाँ म नाचे हो दुई सुन्नको अग्रस्ता चुके जाने कुरा नगर्नु न।